बनेपा आउन लागिसक्यो त्यहाँसम्म जाने प्लान छ सो स्टे ट्युन त्यता अब पछाडि नै छ अलिकति अगाडि छु अगाडि जा भनेर पठाइरहेको अगाडि छु बनेपा पुग्नु लाग्यो अगाडि अगाडि भोक अलिअलि खाउँ न चिया बिस्कुट के अनि यहीँ खाउँ न त अस्ति हामीले त्यहाँ खाएको थियो उसले यहाँ पनि छ कि अस्ति हामीले त्यहाँ अझै रमनसँग आउँदाखेरि त्यहाँ खाएको थियो नि यता राख आइज सिन्धुली गाडीको बाटो बेकेटा हामी कहाँ पुग्यो रे सिन्धुली गढीमा पुग्यो फाइनली
Yay. This is Sindhuli Gadi. फाइट गर्छ यार म पखाला ओए मासला पुरै जाँदो रहेछ कहाँ पुग्यो भाइ यो टाइट गरिदेऊ नि यार कुन चाहिँ वाला हुन्छ कुन चाहिँ के भयो यार यो मात्र फेरि खोज्नु वेल्डिङ गर्ने यहाँ कहाँ छ होल्डिङ अलि अगाडि कुन होल्डिङ फलाम होल्डिङ नम्बर प्लेट कति मार्छ 500 मिटर अगाडि केही छैन यहाँ आउने लास्ट यहाँबाट त्यो वेल्डिङ हान्ला हो खुरकोट आयो म त खुरकोट